सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको संशोधित नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अदालतले राष्ट्रपति पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधायक ऐन तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आइतबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले कारण देखाओ आदेश जारी गर्दै छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। अघिल्लो प्रतिनिधि सभाबाट सिफारिस भई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गर्नु भएको नागरिकता विधेयक हालका राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नु भएको थियो। तर उक्त प्रमाणीकरण संविधान विपरीत रहेको भन्दै वरिष्ठ अधिवक्ता द्वय डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले शुक्रबार सर्वोच्चमा रिट दर्ता गराउनु भएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दुई दुई पटक फिर्ता गरेको नागरिकता विधायक राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि प्रतिपक्षी दल रुष्ट बनेका छन्। आज बजेटमाथिको छलफल गर्न बोलाइएको प्रतिनिधि सभा बैठकमा विपक्षी दलले अवरोध गरेपछि बैठक कार्यसूचीमै प्रवेश गर्न सकेन। उपयुक्त समयमा सरकारको तर्फबाट प्रधानमन्त्रीले आएर जवाफ दिनु नै हुनेछ। उहाँले संसदको अगाडि आएर जवाफ उपयुक्त समयमा दिनुहुनेछ, तर हामी नियमित कारवाहीलाई अवरोध नगरिकन अगाडि बढ्नको लागि म माननीय सदस्यजीहरूलाई विशेष अनुरोध गर्दछु। माननीय सदस्यहरू, समय निर्धारण गरेर यसलाई अगाडि लान सकिन्छ, तर अहिले सामान्य स्थितिबाट विषयमा प्रवेश गरौँ अनि आएका विषयहरूलाई जान सकिन्छ। माननीय सदस्यहरू, माननीय सदस्यहरू आसन ग्रहण गरौँ। यो उठेको विषयप्रति ध्यान आकर्षण भइसकेको छ, मैले रुलिङ गर्ने काम गरिसकेको छु। माननीय सदस्यहरू आसन ग्रहण गरेर हाम्रो निर्धारित कार्यसूची अन्तर्गत हामी अगाडि बढौँ। यो सँगसँगै सरकारले जवाफ दिने कुरा, हामी प्रश्न हुने कुरा हामी गर्दै जानेछौँ, तर मैले अनुरोध गर्छु माननीय सदस्यहरू आसन ग्रहण गरेर विषयमा प्रवेश गरौँ। माननीय सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराको गम्भीरतालाई सभामुखको हैसियतले पनि मैले रुलिङ गरिसकेका छु। उपयुक्त समयमा सरकारको तर्फबाट जवाफ दिने यो कामहरू भएर जानेछ र जानैपर्छ, तर माननीय सदस्यहरू विषयमा प्रवेश गरेर संसदलाई अगाडि बढाउन पनि यहाँहरूले मद्दत गर्नुपर्छ र मद्दत गर्नुहोस्।
मान्य सदस्यहरु हामीलाई नियमित कार्य पनि सम्पन्न गर्नु छ, आएका समस्याहरु पनि हल गर्नुस्। मान्य सदस्यहरुले उठाउनु भएको कुराहरुप्रति सदनको सभामुखको गम्भीर ध्यान आकर्षण भएको छ र मैले रुलिङ गर्ने काम पनि गरिसकेको छु। मान्य सदस्यहरु आसन ग्रहण गरौं र सभालाई सञ्चालन गर्ने काममा मान्य सदस्यहरुले सहयोग गरौं। मान्य सदस्यहरु यहाँहरुको कुराहरु सबै आइसकेको छ। अब यो बैठकलाई कार्यसूची अन्तर्गत अगाडि लाँदै पनि समस्याहरुलाई समाधान गर्नुपर्छ र गर्न सकिन्छ। त्यसैले समस्या समाधान गर्नको लागि मान्य सदस्यहरु कार्यसूचीमा जानको लागि वातावरण बनाउन आसन ग्रहण गरौं। हामीलाई कार्यसूची अन्तर्गत धेरै कामहरु गर्नु छ, त्यसैले सरकारले आफ्नो तर्फबाट दिने जवाफ मिलाउने कुराहरु गर्ने नै छ। तर हाम्रो नियमित काममा जानको लागि कार्यसूचीलाई लागू गर्ने वातावरण बनाउन मान्य सदस्यहरु आसन ग्रहण गरौं। मान्य सदस्यहरु अब यो बैठक आजै एक घण्टा पछि बस्ने गरी स्थगित हुन्छ।